नमस्ते साथीहरू, इन्जिनियर भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, यो च्यानलको सबैभन्दा सुरुको मोडेल सेटको चाहिँ हामीले मोडेल सेट चाहिँ त्यतिकै क्वेशन मात्र अपलोड गरेका थियौं र आज हामी त्यो मोडेल सेटको सोलुसन लिएर आएका छौं। र साथीहरू, तपाईहरुलाई भन्नु पर्दैन होला, हामीहरूले यो च्यानलमा अहिले अपलोड गरिरहेका सेटहरू चाहिँ विशेष गरेर गण्डकी प्रदेशको 5औं तहको लागि भनेर ल्याएका छौं। ल त साथीहरू, आजको हाम्रो मोडेल सेटतर्फ जाउँ। आजको हाम्रो मोडेल सेटको पहिलो क्वेशन छ, हाइड्रोग्राफिक सर्वे डिल्स विथ द म्यापिङ अफ अप्सन ए लार्ज वाटर बडिज, अप्सन बी हेभी एन्डली बडिज, अप्सन सी माउन्टेनियस रिजन, अप्सन डी क्यानल सिस्टम। हाइड्रोग्राफिक सर्वे विथ द म्यापिङ अफ केसँग रिलेटेड हुन्छ त? अप्सन ए इज द करेक्ट आन्सर। लार्जर वाटर बडीको म्यापिङसँग डिल गर्छ हाइड्रोग्राफिक सर्वेले। त्यस्तै गरेर क्वेसन नम्बर 2 रहेको छ, एन आइडियल भर्टिकल कर्भ टु जोइन द टु ग्रेडियन्ट इज। अप्सन ए सर्कुलर, अप्सन बी प्याराबोलिक, अप्सन सी इलेप्टिकल, अप्सन डी हाइपरबोलिक, अप्सन ई नन अफ एभव। यसको सही आन्सर प्याराबोलिक हुन्छ। भर्टिकल कर्भमा दुईवटा ग्रेडियन्ट जोइन गर्ने एउटा कर्भलाई के भनिन्छ त? त्यसलाई प्याराबोलिक कर्भ। भर्टिकल कर्भमा दुईवटा ग्रेडियन्ट जोइन गर्ने कर्भ कस्तो हुन्छ त? प्याराबोलिक हुन्छ। क्वेसन नम्बर 3, द इन्टरसेप्ट अफ अ स्टाफ, अप्सन ए इज म्याक्सिमम इफ द स्टाफ इज हेल्ड ट्रुली नर्मल टु द लाइन अफ साइट, अप्सन बी is minimum if the staff held is truly normal to the line of sight, option C decreases if the staff is tilted away from normal, option D increases if the staff is tilted towards normal। intercept of a staff, यसको सही आन्सर हुन्छ अप्सन बी इज मिनिमम इफ द स्टाफ इज हेल्ड ट्रुली नर्मल टु द यो लाइन अफ साइटको यदि स्टाफ चाहिँ हामीले ट्रुली भर्टिकल अथवा पर्पेन्डिकुलर राख्यौँ भने चाहिँ स्टाफ इन्टरसेप्ट चाहिँ मिनिमम हुन्छ। वेन द स्टाफ इज हेल्ड, त्यो लाइन अफ साइटसँग पर्पेन्डिकुलर गरेर राख्यो भने हाम्रो चाहिँ इन्टरसेप्ट अफ स्टाफ चाहिँ कम हुन्छ। क्वेसन नम्बर 4, द रेडियस अफ कर्वेचर अफ द आर्क अफ अ बबल ट्युब इज जेनरली केप्ट, अप्सन ए 10 मिटर, अप्सन बी 25 मिटर, अप्सन सी 50 मिटर, अप्सन डी 100 मिटर। The radius of curvature of arc of a bubble tube is generally kept at, के होला त सही आन्सर? यसको सही आन्सर हुन्छ अप्सन डी 100 मिटर। रेडियस अफ कर्वेचर अफ आर्क अफ अ बबल ट्युब चाहिँ हामीले 100 मिटर जेनरली राख्छौँ। क्वेसन नम्बर 5, द रक फर्मड बाई मोल्टन म्याग्मा इज कल्ड। हाम्रो मोल्टन म्याग्माबाट बनिएको रकलाई के रक भनिन्छ त? अप्सन ए सेडिमेन्टेड रक। सेडिमेन्टरी रक भनेको ग्रेजुअल डिपोजिसन अफ सेडिमेन्ट हुन्छ क्या। अप्सन बी मेटामार्फिक रक हो। मेटामार्फिजम अफ अदर रक, सेडिमेन्टरी र इग्नियस रकको मेटामोर्फिजमबाट बन्ने रकलाई मेटामोर्फिक रक भनिन्छ। र अप्सन सी इग्नियस रक मोल्टन म्याग्माबाट बन्छ, त्यही भएर अप्सन सी इज अ करेक्ट आन्सर। नन अफ एभव चाहिँ हुनै भएन। द रक फर्मड फ्रम द मोल्टन म्याग्मा आर कल्ड इग्नियस रक हुने भयो। त्यसै गरेर क्वेसन 6, द रक फर्मड ड्यू टु कुलिङ अफ म्याग्मा एट अ रिलेटिभली स्यालो डेप्थ फ्रम द अर्थ सर्फेस इज कल्ड। अप्सन ए प्लुटोनिक रक, अप्सन बी हाइपोबाइसल रक, अप्सन सी भोल्क्यानिक रक, अप्सन डी इग्नियस रक। यसमा चाहिँ अप्सन सी भोल्क्यानिक रक र इग्नियस रकले सेम कुरा जनाउँछ र अप्सन ए र बी प्लुटोनिक रक र हाइपोबाइसल रक दुवै चाहिँ इग्नियस रक हुन्। र हाम्रो क्वेसनले के सोधेको छ त? द रक फर्म ड्यू टु द कुलिङ अफ म्याग्मा एट अ रिलेटिभली स्यालो डेप्थ फ्रम द अर्थ सर्फेस। स्यालो डेप्थ, म्याग्मा चाहिँ चिसिएको जुन चाहिँ स्यालो डेप्थमा, पृथ्वीको सतहबाट स्यालो डेप्थमा हुन्छ भने त्यस्तो रकलाई के रक भनिन्छ त? यसको एकुरेट आन्सर चाहिँ अप्सन बी हुन्छ, हाइपोबाइसल हुन्छ। यदि यहाँनिर द रक फर्म ड्यू टु द कुलिङ अफ म्याग्मा एट अ रिलेटिभली कन्सिडरेबल डेप्थ भयो भने के हुन्थ्यो त? क्वेसनले चाहिँ यहाँनिर कन्सिडरेबल डेप्थ भनेर मोड्यो भने चाहिँ हाम्रो प्लुटोनिक रक हुन्थ्यो यहाँनिर। त्यही भएर प्रश्न नम्बर 6 को सही आन्सर चाहिँ हाइपोबाइसल रक हुन्छ।
Question number 7. Quartzite is option A sandy rock, option B siliceous rock, option C organic rock, option D calcareous rock. के हुन्छ त क्वार्जाइट कुन किसिमको रक हो त साथीहरु? क्वार्जाइट भनेको सिलिसियस रक हो। यसको एक्युरेट आन्सर चाहिँ सिलिसियस रक हुन्छ क्वार्जाइटको। सिलिका यसको चाहिँ मेजर कन्स्टिट्युएन्ट हुने भएकाले यो रकको सिलिसियस रकको सिलिका इज अ मेजर कन्स्टिट्युएन्ट हुने भएकाले सिलिसियस रक हो। क्वेशन नम्बर 8. द सब क्लासिफिकेसन अफ सेडिमेन्टरी रक आर option A volcanic and plutonic, option B mechanical, chemical, organic, option C intrusive and extrusive, option D stratified and unstratified. र volcanic र plutonic भनेको चाहिँ यो सेम यो चाहिँ मिल्दैन यो क्लासिफिकेसन कुनै क्लासिफिकेसन हैन जस्तो लाग्छ। सेडिमेन्टरी रकको क्लासिफिकेसन सब क्लासिफिकेसन चाहिँ मेटामर्फिक, केमिकल र अर्गानिक भनेर गरिएको छ हैन। इन्ट्रुसिभ एन्ड एक्सट्रुसिभ रक भनेको चाहिँ यो चाहिँ इग्नियस रकको सब क्लासिफिकेसन हो। स्ट्राटिफाइड एन्ड अनस्ट्राटिफाइड भनेको फिजिकल क्लासिफिकेसन हो, रकको फिजिकल। यसको सही आन्सर त्यही भएर बी, अप्सन नम्बर बी इज अ सही आन्सर अथवा करेक्ट आन्सर। क्वेशन नम्बर 9. द लोकस अफ द इन्स्टेन्टेनियस सेन्टर अफ मुभिङ रिजिड बडी इज अप्सन ए स्ट्रेट लाइन, अप्सन बी इन्भोल्युट, अप्सन सी सेन्ट्रोइड, अप्सन डी स्पाइरल। द लोकस अफ इन्स्टेन्टेनियस सेन्टर अफ मुभिङ रिजिड बडी, यसको सही आन्सर हुन्छ अप्सन सी सेन्ट्रोइड। लोकस भनेको पाथ हो हैन। इन्स्टेन्टेनियस सेन्टर अफ रिजिड मुभिङ बडी भनेको सेन्ट्रोइड नै हुन्छ। सेन्ट्रोइडको एबाउटमा जहिले पनि एउटा मुभ गर्ने भएकाले इन्स्टेन्टेनियस सेन्टर अफ रिजिड बडी, द लोकस अफ इन्स्टेन्टेनियस सेन्टर अफ रिजिड बडी इज सेन्ट्रोइड। त्यस्तै गरेर क्वेशन नम्बर 10. क्वेशन नम्बर 10 चाहिँ क्वेशन नम्बर 10 रहेको छ शियर स्ट्रेन एनर्जी थ्योरी फर द फेलियर अफ मेटेरियल एट अ इलास्टिक लिमिट इज ड्यू टु अप्सन ए र्याङ्काइन, अप्सन बी गेस्ट और ट्रिकाज, अप्सन सी एसटी भेनान्ट, अप्सन डी भोन मिसेस। शियर स्ट्रेन एनर्जी थ्योरी फर द फेलियर अफ अ मेटेरियल एट अ इलास्टिक लिमिट इज ड्यू टु अप्सन डी भोन मिसेस। भोन मिसेस is correct answer. Similarly, question number 11. The point of contraflexure is the point where option A bending moment changes its sign. हुनुपर्ने bending moment changes sign. Option B bending moment is maximum. Option C bending moment is minimum. Option D shear force is 0. Contraflexure कहाँनिर हुन्छ त? Contraflexure option A bending moment changes its sign. यसको करेक्ट आन्सर चाहिँ बेन्डिङ मोमेन्ट चेन्जेस इज साइन हुन्छ। त्यसै गरेर क्वेसन नम्बर 12 रहेको छ अ ट्रस कन्टेनिङ अ जे जोइन्ट एन्ड एम मेम्बर्स विल बी अ सिम्पल ट्रस इफ अप्सन ए एम इक्वल टु 2j - 3, अप्सन बी जे इक्वल टु m - 3, अप्सन सी एम इक्वल टु 3j - 2, अप्सन डी जे इक्वल टु 3m - 2। अप्सन ए इज करेक्ट आन्सर हो। सिम्पल ट्रस हुनको लागि एम इक्वल टु 2j - 3 एउटा इक्वेसन हुन्छ। त्यो इक्वेसन चाहिँ त्यो इक्वेसनमा चाहिँ सेटिस्फाई हुनुभयो। एम भनेको मेम्बर, नम्बर अफ मेम्बर, जे भनेको नम्बर अफ जोइन्ट, त्यो ट्रसमा कतिवटा जोइन्ट छन् त त्यो। त्यसै गरेर क्वेसन नम्बर 3. अ पिटो ट्युब इज युज टु मेजर अप्सन ए प्रेसर, अप्सन बी डिफरेन्स इन प्रेसर, अप्सन सी भेलोसिटी अफ प्रेसर, अप्सन डी नन अफ एभोभ। अप्सन सी भेलोसिटी अफ फ्लो इज करेक्ट आन्सर। पिटो ट्युबले चाहिँ भेलोसिटी अफ फ्लो मेजर गर्छ। त्यसै गरेर क्वेसन नम्बर 14 रहेको छ द थिकनेस अफ अ शार्प क्रिस्टेड वेयर इज केप्ट लेस देन। हाम्रो शार्प क्रिस्टेड वेयर भन्ने छ त्यसको थिकनेस चाहिँ कति राखिन्छ त? कति कम राखिन्छ? द थिकनेस अफ शार्प क्रिस्टेड वेयर इज केप्ट लेस देन अप्सन ए 1/3 अफ द हाइट अफ अन द सिल, अप्सन बी 1/2 अफ द हाइट अफ द वाटर अन द सिल, अप्सन सी 1/4 of the height of the water on the sill, अप्सन डी 2/3 of the height of the water on the sill, अप्सन बी मा छ 1/2 of the height of water on the sill, which is correct answer. क्वेसन नम्बर 15 रहेको छ 15 ले के भन्छ त? द म्याक्सिमम भ्याकुम क्रिएटेड एट द समिट अफ अ साइफन इज, द म्याक्सिमम भ्याकुम क्रिएटेड एट द समिट अफ साइफन इज
कहाँनिर हुन्छ त म्याक्सिमम भ्याकुम क्रिएटेड एट द समिट अफ साइफन कहाँनिर हुन्छ यसको सही आन्सर छ 7.4 मिटर अफ वाटर पानीको चाहिँ 7.4 मिटरमा चाहिँ द म्याक्सिमम भ्याकुम क्रिएट हुन्छ समिट साइफनको समिटमा क्वेसन नम्बर 16 द टोटल प्रेसर फोर्स अन द प्लेन एरिया इज इक्वल टु द एरिया मल्टिप्लाइड बाई द इन्टेन्सिटी अफ प्रेसर एट इट्स सेन्ट्रोइड इफ ऑप्शन ए एरिया इज होरिजेंटल ऑप्शन बी एरिया इज vertical ऑप्शन सी area is inclined option D all of it total pressure force on a plane area is equal to the area multiplied by intensity of pressure at its centroid कस्तो केसमा हुन्छ त total pressure on the plane area is equal to the area multiplied by intensity of pressure at its centroid कस्तो केसमा हुन्छ ऑप्शन ए एरिया इज होरिजेंटल भएको केसमा नि हुन सक्छ ऑप्शन बी एरिया इज vertical भएको केसमा नि हुन सक्छ ऑप्शन सी एरिया इज inclined भएको केसमा पनि हुन सक्छ ऑप्शन डी all of it यसको सही आन्सर डी द टोटल प्रेसर फोर्स on the plane area is equal to the area multiplied by the intensity of pressure at its centroid if all of above conditions. Question number 17 the active earth pressure of the soil is proportional to where phi is the angle of friction of soil कुन हुन्छ त option A tan 45 minus phi option B tan square 45 plus phi by 2 option C tan square 45 minus phi by 2 option D 45 plus phi option C is correct answer हुन्छ tan square 45 degree minus phi by 2 is active earth pressure चाहिँ योसँग प्रोपोर्सनल हुन्छ यदि प्यासिभ अर्थ प्रेसर केसँग हुन्थ्यो त tan square 45 डिग्री प्लस phi by 2 भयो भने चाहिँ प्यासिभ अर्थ प्रेसर प्रोपोर्सनल हुन्थ्यो Question number 18 the minimum water content at which the soil is just begin to crumble when rolled into threads 3 mm in diameter is known as option A liquid limit option B plastic limit option C shrinkage limit option D permeability limit the correct answer is plastic limit जब चाहिँ हामीले एउटा सोइलको स्याम्पललाई 3 mm दाया भएको सोइल स्याम्पललाई क्रम्बल गर्यो भने जसमा मिनिमम वाटर कन्टेन्ट हुन्छ त्यो लिमिटलाई चाहिँ हामी प्लास्टिक लिमिट भन्छौँ क्वेसन नम्बर 19 which one of the following statement is true अप्सन ए मा रहेको स्टेटमेन्ट छ क्लेज आर मोर पोरस देन स्यान्ड्स अप्सन बी प्रेसर यो सही छ अप्सन ए मा रहेको स्टेटमेन्ट सही छ प्रेसर अफ अर्गानिक म्याटर इन अ सोइल डिक्रिजेज द बियरिङ क्यापासिटी अफ सोइल प्रेसर अफ अर्गानिक म्याटर इन अ सोइल डिक्रिजेज द बियरिङ क्यापासिटी अफ द सोइल यो पनि सही छ अप्सन सी एल्युमिनस सिमेन्ट इज युज्ड फर फाउन्डेसन इन अ सोइल अफ केमिकल डिपोजिट यो पनि सही छ त्यही भएर अल अफ एबोभ आर करेक्ट स्टेटमेन्ट ट्रु स्टेटमेन्ट क्वेसन नम्बर डी इज अ करेक्ट आन्सर अप्सन नम्बर डी इज अ करेक्ट आन्सर क्वेसन नम्बर 20 द lateral earth pressure on the retaining wall option A is equal to the mass of soil retained option B proportional to the depth of the soil option C proportional to the square of depth of the soil option D proportional to the internal friction of the soil option D is correct answer lateral earth pressure on the retaining wall is proportional to the internal friction of the soil question number 21 the area of concrete in compression plus the area of reinforcement transferred on the basis of modular ratio is called option A transferred section option B equivalent section option C cracked section option D none of above the area of the concrete in a compression plus the area of reinforcement transferred on the basis of modular ratio is called cracked section option C is correct answer option C is correct answer of the question 21 question 22 के छ त question 22 ले भन्छ if D is the overall thickness of the slab the diameter of reinforcing bar should not exceed कति हुनु भएन त डायमिटर र reinforcing bar को डायमिटर कति हुनु भएन त यदि D चाहिँ कुनै पनि स्ल्याब आरसीसी स्ल्याबको थिकनेस छ भने त्यस्तो अप्सन ए छ 1/, अप्सन ए रहेको छ 1/4 टाइम्स D अप्सन बी 1/5 अफ D अप्सन सी 1/6 अफ D अप्सन D 1/8 अफ D अप्सन D इज करेक्ट आन्सर हुन्छ कुनै पनि स्ल्याबमा रेन्फोर्समेन्ट गर्दाखेरि त्यो स्ल्याबको 1/8 टाइम्स हुनु पर्यो कि रेन्फोर्सिङ बारको डायमिटर चाहिँ
Question 23. A continuous beam shall be deemed to be deep beam if the effective ratio of the span to overall depth is option A 2, option B 2.5, option C less than 2, option D less than 2.5. Option B is correct answer. A continuous beam shall be deemed to be deep beam. एउटा त्यस्तो बीम कन्टिन्युअस बीमलाई डिप बीम भनिन्छ यदि त्यसको इफेक्टिभ स्प्यान र ओभरअल डेप्थको रेशियो चाहिँ 2.5 छ भने। त्यही भएर क्वेशन नम्बर 23 को चाहिँ बी इज करेक्ट आन्सर। बी इज करेक्ट आन्सर हैन, बी इज करेक्ट आन्सर। क्वेशन नम्बर 24. The minimum area of compression reinforcement in a beam of cross section B into D is limited to option A 0.02 BD, option B 0.03 BD, option C 0.4 BD, option D 0.5 BD. Question number 24 को answer के होला त? Option C 0.04 BD is correct. And the maximum area of compression reinforcement in a beam of a cross section B by D is limited to 0.04 BD हुन्छ। Question number 25. The dado is usually provided in. Dado कहाँमा प्रोभाइड गरिएको हुन्छ त? डाडो भन्ने चिज डाडो अप्सन ए मा रहेछ डाइनिङ हल्समा, अप्सन बी बाथरुममा, अप्सन सी लिभिङ रुममा, अप्सन डी बरन्डा। केमा डाडो चाहिँ हामीले त बाथरुममा प्रोभाइड गरेको देखेको अथवा सुनेको होला नि साथीहरू। त्यही भएर बी इज अ करेक्ट आन्सर। क्वेशन नम्बर 26. द फाउन्डेसन आर प्लेस्ड बिलो द ग्राउन्ड लेभल टु इन्क्रिज। ग्राउन्ड लेभल भन्दा मुनि चाहिँ हामीले फाउन्डेसन राख्छौँ के गर्नको लागि? इन्क्रिज के गर्नको लागि राख्छौँ त? अप्सन एमा रहेको छ स्ट्रेन्थ, अप्सन बीमा वर्केबिलिटी, अप्सन सीमा स्टेबिलिटी अफ स्ट्रक्चर। फाउन्डेसन ग्राउन्ड मुनि सबै चिज स्ट्रेन्थ बढाउनको लागि राख्छौँ, वर्केबिलिटी राख्छौँ, स्टेबिलिटी अफ स्ट्रक्चर पनि राख्न सक्छौँ। त्यही भएर अल अफ एबोभ इज करेक्ट आन्सर। द फाउन्डेसन्स आर प्लेस्ड बिलो द ग्राउन्ड लेभल टु इन्क्रिज स्ट्रेन्थ, वर्केबिलिटी, स्टेबिलिटी, अल अफ एबोभ। क्वेसन नम्बर 27. Studs of a common wooden partition. Stud of a common wooden partition are option A are vertical wooden member. Stud of a common wooden partition are vertical, यो सही छ, vertical wooden members यो सही छ। Option B is upper horizontal wooden member यो सही छैन। Is a lower horizontal wooden member यो सही छैन। अप्सन डी आर इन्टरमिडिएट होरिजेन्टल वुडन फ्रेम। सबभन्दा करेक्ट आन्सर चाहिँ आर भर्टिकल वुडन मेम्बर्स इज करेक्ट आन्सर। क्वेसन नम्बर 28. द 19 cm into 90 cm साइड अफ ब्रिक एज सिन इन द वाल अफ फेस इज जनरली नोन एज। 9 सेन्टी बाई 9 सेन्टीको एउटा साइड ब्रिकको साइड हुन्छ, त्यो साइडलाई के भनिन्छ अरे? अप्सन एमा स्ट्रेचर्स, अप्सन बी फेस, अप्सन सी फ्रन्ट, अप्सन डी हेडर। द करेक्ट आन्सर इज हेडर। 9 बाई 9 सेन्टी बाई 9 सेन्टीको साइडलाई हामी हेडर भन्छौँ। Question number 29. The wrapped slab projected beyond the outer wall of structure by the wrapped slab projected beyond the त्यस्तो एउटा wrapped slab आउटर वालको पछाडितिर चाहिँ प्रोजेक्ट गरिएको हुन्छ। कति गरिएको हुन्छ त त्यो? The wrapped slab is projected beyond the outer wall of the structure by option A 5 to 10 cm, option B 15 to 20 cm, option C 25 to 30 cm, option D 30 to 45 cm. Correct answer is 30 to 45 cm चाहिँ प्रोजेक्ट गरिएको हुन्छ। Question number 30. The surge tank are used option A for storage water, to increase the velocity in a pipe, option C as overflow valve, option D to guard against the water hammer. सर्ज ट्याङ्क के गर्न प्रयोग गरिएको हुन्छ त? अप्सन डी टु गार्ड एग्नेस्ट द वाटर ह्यामर। त्यो वाटर ह्यामरबाट बचाउनको लागि चाहिँ प्रोभाइड गरिएको ट्याङ्कलाई के भन्छ? सर्ज ट्याङ्क भन्छ। अप्सन डी इज अ करेक्ट आन्सर अफ क्वेसन 30। क्वेसन नम्बर 31. इन स्लो स्यान्ड फिल्टर द टर्बिडिटी अफ र वाटर क्यान बी रिमुभ ओन्ली अप टु। स्लो स्यान्ड फिल्टरमा पानीको टर्बिडिटी चाहिँ कतिसम्म चाहिँ हामी रिमुभ गर्न सक्छौँ? हामी चाहिँ 60 मिटर पर लिटर अप्सन ए मा रहेको छ हैन।
अप्सन ए मा 60 mg पर मिलिग्राम पर लिटर, अप्सन बी 75 mg पर लिटर, अप्सन सी 10 ग्राम पर लिटर, अप्सन डी 50 मिलिग्राम पर लिटर. अप्सन ए इज करेक्ट आन्सर. अप्सन ए इज करेक्ट आन्सर हैन. In slow sand filter, the turbidity of water can be removed up to 60 mg per liter अथवा 60 milligram per liter. Question number 32. Biochemical oxygen demand BOD of safe drinking water must be option A nil, option B 5, option C 10, option D 15. Biochemical BOD for safe drinking water चाहिँ nil हुन्छ. Option A is correct answer. Similarly, question 32. Acidity of water is caused due to acidity के कारणले हुन्छ? Option A mineral acids and aluminum sulfate, option B free CO2, option C iron sulfate, option D all of above. Acidity of water is caused due to के कारणले हुन्छ भनेपछि हाम्रो 33 नम्बर चाहिँ मिनरल एसिड एल्युमिनियम सल्फेटको कारणले पनि हुन्छ, फ्री CO2 को कारणले हुन्छ, किनभने CO2 सँग H2O अथवा पानी कम्बाइन भयो भने के हुन्छ त कार्बनिक एसिड बन्छ. आइरन सल्फेट पनि एसिडिटी गर्ने एउटा पजिटिभ एजेन्ट हो हैन आइरन सल्फेट पनि. त्यही भएर अल अफ एबो क्वेशन अप्सन डी इज करेक्ट आन्सर. क्वेशन 34. Irrigation canals are generally aligned along. Irrigation canals are generally aligned along. Option A ridge line, option B contour line, option C valley line, option D straight line. Correct answer is the ridge line. Irrigation canal generally aligned along ridge line हुन्छ. Question 35. Borrow pits should be preferably located in option A on the field on the left side of the canal, option B field on the right side of the canal, option C fields on the both sides of the canal, option D central half width of the section of the canal. के होला त? Question 35 को option D central half width section of the canal is a correct answer. Similarly, question 36. Question number 36. The difference in level between the top of bank को top र and supply level in the canal is called. पानी को सप्लाई लेभल र टप अफ ब्याङ्क बीचको डिफरेन्सलाई के भनिन्छ? अप्सन ए बम, अप्सन बी फ्रीबोर्ड, अप्सन सी हाइट अफ ब्याङ्क, अप्सन डी नन अफ एबो. आन्सर बी होला, फ्रीबोर्ड हुन्छ. द डिफरेन्स इन अ लेभल बिट्विन द टप अफ ब्याङ्क एन्ड सप्लाई लेभल इन अ क्यानल इज कल्ड फ्रीबोर्ड. क्वेसन 37. क्वेसन नम्बर 37 रहेको छ एफएसएल फ्री सर्फेस लेभल. Free surface level of canal at its head with respect to the parent canal is kept at option A at the same level, option B 15 cm lower, option C 15 cm higher, option D none of above. 37 को चाहिँ 50 cm lower हुन्छ. FSL of a canal at the head with respect to the parent canal भन्दा 50 cm lower राखिन्छ. FSL of a canal at its head with respect to the parent canal is kept at 15 cm lower. Question 30. The measure to remove waterlogging of land is the measure to remove waterlogging of land. Waterlogging चाहिँ हटाउने उपाय के होला त? Option A to reduce percolation from the canal and water course. क्यानल र वाटर कोर्सबाट चाहिँ पर्कुलेसन घटाउनु पर्यो अथवा छिर्ने हुन्छ नि जो क्यानल र वाटर कोर्सबाट चुआउट चाहिँ रिड्युस गर्नु पर्यो. अप्सन एले भनेको छ हैन. अप्सन बीले भने टु इन्क्रिज आउटफ्लो फ्रम द ग्राउन्ड वाटर रिजर्भर हो. जुन ग्राउन्डमा भएको पानी हुन्छ नि, ग्राउन्ड वाटर रिजर्भरमा भएको पानीलाई टु इन्क्रिज आउटफ्लो बढाउनु पर्यो. ए र बी चाहिँ सही नै जस्तो लाग्यो है त, सही नै हो. द मेजर टु रिमुभ द वाटर लगिङ अफ ल्यान्ड इज माथिको दु सही छ, त्यही भएर अप्सन सी इज करेक्ट आन्सर. 38 चाहिँ सी हुन्छ. द मेजर टु रिमुभ वाटर लगिङ अफ ल्यान्ड इज टु रिड्युस पर्कुलेसन फ्रम द क्यानल्स एन्ड वाटर कोर्सेस टु इन्क्रिज आउटफ्लो फ्रम द ग्राउन्ड वाटर रिजर्भ. बोथ अफ एभो. अप्सन सी इज करेक्ट आन्सर. द थिकनेस अफ अ पेभमेन्ट, हामीले चाहिँ रोडको पेभमेन्ट हुन्छ नि, may be reduced considerably by the thickness of a pavement may be reduced considerably by
अप्सन ए कम्प्याक्सन अफ सोइल, अप्सन बी स्टेबलाइजेसन अफ सोइल, अप्सन सी ड्रेनेज अफ सोइल, अप्सन डी कम्बिनेसन अफ अल अफ हो। कम्प्याक्सन स्टेबलाइजेसन ड्रेनेज पनि चाहिँ, त्यही भएर पेमेन्टको थिकनेस घटाउनको लागि सबै चाहिने भएकाले कम्बिनेसन अफ अल अफ एबभ इज करेक्ट आन्सर। क्वेसन 40 डिजाइन अफ होरिजेन्टल एन्ड भर्टिकल एलाइनमेन्ट्स सुपर एलिभेसन साइड डिस्टेन्स एन्ड ग्रेड इज वर्सली एफेक्टेड बाई अप्सन ए विड्थ अफ भेहिकल, अप्सन बी लेन्थ अफ भेहिकल, अप्सन सी हाइट अफ भेहिकल, अप्सन डी स्पिड अफ भेहिकल। द डिजाइन अफ होरिजेन्टल एन्ड भर्टिकल एलाइनमेन्ट सुपर एलिभेसन साइड डिस्टेन्स एन्ड ग्रेड्स इज वर्सली एफेक्टेड बाई स्पिड अफ भेहिकल हुन्छ। अप्सन डी इज करेक्ट आन्सर। क्वेसन नम्बर 41 क्वेसन नम्बर 41 रहेको छ द मिनिमम भ्यालु अफ क्याम्बर प्रोभाइडेड फर थिन बिटुमिनस सर्फेस हिल रोड इज अप्सन ए 2.2%, अप्सन बी 2.5%, अप्सन सी 3%, अप्सन डी 3.5%। द करेक्ट आन्सर इज 2.5%। द मिनिमम भ्यालु बिटुमिनस सर्फेस हिल रोडको केसमा बिटुमिनस सर्फेसमा चाहिँ क्याम्बर चाहिँ मिनिमममा 2.5% चाहिँ प्रोभाइड गरिन्छ। अप्सन बी इज करेक्ट आन्सर। क्वेसन 42 अ डिस्ट्रिक्ट रोड विथ अ बिटुमिनस पेमेन्ट हेज होरिजेन्टल कर्भ अफ 1000 मिटर। होरिजेन्टल कर्भको रेडियस चाहिँ 1000 मिटर छ। प्रो डिजाइन स्पिड चाहिँ 75 किलोमिटर पर आवर छ। सुपर एलिभेसन कति चाहियो होला त? अप्सन ए 1/40 छ, अप्सन बी 1/50 छ, अप्सन सी 1/60 छ, अप्सन डी 1/70 छ। ल साथीहरू, यहाँ हाम्रो यो चाहिँ न्युमेरिकल छ। न्युमेरिकल चाहिँ कसरी के छ भने न्युमेरिकलमा गिभन डाटा चाहिँ रेडियस दिएको छ, रेडियस अफ कर्भ दिएको छ र डिजाइन स्पिड दिएको छ। हामीले कसरी क्याल्कुलेट गर्ने साथीहरू, हामी अहिले चाहिँ यहाँ गरेर देखाउन सक्दैनौँ। हामी तपाईँहरूलाई यो न्युमेरिकल चाहिँ कसरी सल्भ गर्ने त्यो आइडिया दिन सक्छौँ। यहाँ चाहिँ हाम्रो पहिला स्पिड दिएको छ, भेलोसिटी दिएको छ हो। भेलोसिटी चाहिँ पहिला दिएको गिभन भेलोसिटीको चाहिँ 70% निकाल्ने, 75% निकाल्ने। 75% अफ 75 निकालिसकेपछि त्यसलाई चाहिँ हामीले जुन हाम्रो एउटा फर्मुला छ E + F = V² अपन 127R भन्ने एउटा सुपर एलिभेसन निकाल्ने फर्मुला छ। E + F भनेपछि ईलाई निकाल्नुपर्ने हुन्छ। एफलाई चाहिँ हामी फ्रिक्सन फ्याक्टरलाई 0 मान्छौँ। 0 मानेपछि E = जुन भेलोसिटी निकाल्यो नि त्यो 75% हो, त्यो भेलोसिटीको स्क्वायर बाई 127 इन्टु रेडियस दिएको छ 1000। त्यसरी निकाल्दाखेरि अप्सन ए आउँछ साथीहरू। अप्सन ए चाहिँ करेक्ट आन्सर हुन्छ। द अर्डर अफ बुकिङ डाइमेन्सन साथीहरू, यसमा चाहिँ हामी अरू अप्सनमा नजाउँ, सिधै अप्सन ए इज करेक्ट आन्सर। लेन्थ ब्रेथ हाइट हुन्छ। यो एकदम सिम्पल क्वेसन, त्यही भएर हामी यसमा टाइम वेस्ट नगरौँ। क्वेसन नम्बर 44 द करेक्ट प्रिजोइडल फर्मुला फर भोल्युम इज अप्सन ए डी इन्टु फर्स्ट एरिया प्लस लास्ट एरिया प्लस समेसन अफ इभन एरिया प्लस 2 इन्टु अड एरिया। सायद साथीहरू यदि तपाईँहरूले सबै क्वेसन हेर्नुभएको छ भने यो सेट, यो जुन सोलुसन नभएको सुरुको फर्स्ट सेट छ नि, त्यो फर्स्ट सेटको सोलुसन चाहिँ पछि अपलोड गरिएका अरू सेटहरूले हरूका विभिन्न क्वेसनहरूसँग म्याच खान्छन्। ती क्वेसन नै हुन्, रिपिटेड क्वेसन छन्। त्यही भएर साथीहरू कृपया अरू भिडियो, अरू मोडेल सेटहरू पनि हेर्नु होला। द करेक्ट प्रिजोइडल फर्मुला फर भोल्युमको लागि करेक्ट फर्मुला के होला त? अप्सन बी D/3 फर्स्ट एरिया प्लस लास्ट एरिया प्लस 4 इन्टु समेसन अफ इभन एरिया प्लस 2 इन्टु अड एरिया चाहिँ करेक्ट आन्सर हुन्छ। यो चाहिँ प्रिजोइडल फर्मुला साथीहरू। दिस इज अप्सन बी, यो याद गर्नु होला। यो चाहिँ क्वेसन सोध्न सक्छ यस्तो खाले क्वेसन। क्वेसन नम्बर 45 यहाँनिर द एक्सपेक्टेड आउटटर्न अफ 2.5 सिमेन्ट कङ्क्रिट फ्लोर पर मेसन पर डे इज के होला त? द एक्सपेक्टेड आउटटर्न अफ द सिमेन्ट आउटटर्न अफ द 2.5 सिमेन्ट कङ्क्रिट फ्लोर पर मेसन पर डे चाहिँ हाम्रो 7.5 स्क्वायर मिटर हुन्छ। यो क्वेसन चाहिँ अरू अघिल्लो सेटहरूमा भेट्न सक्नुहुनेछ। क्वेसन नम्बर 46 पिक अप द एक्सक्याभेसन वेयर मेजरमेन्ट आर मेड इन स्क्वायर मिटर फर पेमेन्ट। कुन तलको कुन एक्सक्याभेसन चाहिँ हामी चाहिँ स्क्वायर मिटरमा पेमेन्ट गर्छौँ भनेको, कुन पेमेन्ट हुन्छ भनेको छ? अप्सन ए मा छ ओर्डिनरी कटिङ अप टु 1 मिटर। सायद 1 मिटरसम्मको डेप्थमा हामी चाहिँ मिटर स्क्वायरमा नाप्दैनौँ, भोल्युम क्युबिक मिटरमा नाप्छौँ होइन। अप्सन बी सर्फेस ड्रेसिङ अप टु 15 सेन्टि डेप्थसम्म चाहिँ हामी मिटर स्क्वायरमा नाप्छौँ है। सर्फेस एक्सक्याभेसन अप टु 30 सेन्टि चाहिँ डेप्थसम्म चाहिँ हामी यसलाई मिटर स्क्वायरमा नाप्छौँ। अप्सन डी इज करेक्ट आन्सर। बोथ बी एन्ड सी भनेको छ सर्फेस ड्रेसिङ अप टु 15 सेन्टि डेप्थ
सर्फेस ड्रेसिङ अप टु 30 सेन्टी डेप्थसम्म चाहिँ हामी मिटर स्क्वायर पेमेन्टको लागि गर्न क्यालकुलेट गर्न सक्छौँ। फ्रेडरिक डब्ल्यू टेलर इन्ट्रोड्युस अ सिस्टम अफ वर्किङ इज नोन एज। फ्रेडरिक डब्ल्यू टेलरले चाहिँ कस्तो सिस्टम दियो त अर्गनाइजेसनको केसमा? लाइन अर्गनाइजेसन दियो कि अप्सन एमा रहेको छ जुन चाहिँ, अप्सन बीमा लाइन एन्ड स्टाफ अर्गनाइजेसन, अप्सन सी फङ्सनल अर्गनाइजेसन, अप्सन डी इफेक्टिभ अर्गनाइजेसन। एफडब्ल्यू टेलरले चाहिँ फङ्सनल अर्गनाइजेसन इन्ट्रोड्युस गरिएको थियो। क्वेसन नम्बर 47 को सी इज करेक्ट आन्सर। त्यसै गरी क्वेसन नम्बर 48 माइलस्टोन चार्ट वाज वेयर इन्भेन्टेड इन द इयर अफ। कुन इयरमा चाहिँ माइलस्टोन चार्ट चाहिँ इन्भेन्टेड गरिएको थियो त? यसको सही 1940 मा गरिएको थियो। यो याद राख्नु होला, यो क्वेसन सोध्न सक्छ साथीहरू। क्वेसन नम्बर 49 द टेक्निक फर इस्टाब्लिसिङ एन्ड मेन्टेनिङ प्रायोरिटिज एमङ द भेरियस जब्स अफ प्रोजेक्ट इज नोन एज। अप्सन ए इभेन्ट फ्लो सेड्युलिङ टेक्निक, अप्सन बी क्रिटिकल रेसियो सेड्युलिङ, स्लोटेड टेक्निक फर सेड्युलिङ, सर्ट इन्टरभल सेड्युलिङ। यसको सही आन्सर हुन्छ क्रिटिकल। साथीहरू अहिले चाहिँ अलि ल्यापटपको ब्याट्री कम भएको जस्तो छ, त्यही भएर ल लास्ट क्वेसन रहेको छ। विच वान अफ द फलोइङ रिप्रेजेन्ट एन एक्टिभिटी? अप्सन ए एक्सकेभेसन अफ द फाउन्डेसन, अप्सन बी क्युरिङ अफ द कङ्क्रिट, अप्सन सी सेटिङ अफ द क्वेसन एन्ड प्रिपरेसन अफ द अल अफ द करेक्ट आन्सर हुन्छ यसको चाहिँ। ल त साथीहरू धन्यवाद यतिन्जेलसम्म तपाईँहरूले हाम्रो मोडेल सेट हेरेर सुनेर साथ दिनुभएकोमा। साथीहरू यदि तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरू सब्सक्राइब, लाइक, यदि तपाईँहरूले हाम्रो मोडेल सेटहरूमा केही त्रुटि भेटाउनु भयो भने तपाईँहरू चाहिँ ती त्रुटिहरू कमेन्ट सेक्सनमा उल्ल्याउन सक्नुहुनेछ।